भन्नुभयो नेताहरूको उदाहरण पनि दिनुभयो। आज त्यो बेलाको कांग्रेस आज कांग्रेस छ। त्यही बेलाको कांग्रेस निर्माण हुनुपर्छ, दिलले चल्ने कांग्रेस निर्माण हुनुपर्छ, दिमागले चल्ने कांग्रेस निर्माण हुनुपर्छ भन्ने अभियान चाहिँ युवा अभियान छ कि छैन भन्ने प्रश्न भन्ने अभियान चाहिँ युवा अभियान हो। युवा नेतृत्व र युवा चरित्र अहिले छ कि छैन भनिदिनुस् न स्पष्ट। मरिसकेको छैन त्यो अभियान, त्यो चेतना कांग्रेसभित्र मरिसकेको छैन। त्यसलाई बचाएर राख्नुपर्छ। त्यो बचाउने कर्ममा गरिने लबिङहरू र उठ्ने आवाजहरू चाहिँ युवा आवाज हो भन्ने मेरो आफ्नो निष्कर्ष छ, ठहर छ। महाधिवेशनमा नवीन नेतृत्व निर्वाचित हुन्छ। मैले आशयगत हिसाबले तपाईँलाई यति मात्र भने आज नवीन नेतृत्व निर्वाचित हुन्छ, गर्नुपर्छ कांग्रेसको भविष्यको निमित्त। अहिलेको नेतृत्वले निरन्तरता पाउँदैन। नवीन नेतृत्व भने मैले राजनीतिको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि आदरणीय अग्रजहरू जसको चाहिँ व्यक्तित्व धरहरा जत्तिकै अग्लो छ, उहाँहरूलाई मास्तिर हेरेर म जत्तिको सानो फुच्चे मान्छेले चाहिँ चोरी औँलो उठाइराख्ने कुरा राम्रो हुँदैन। तथापि राजनीतिक व्यवस्थापनको कुरा कांग्रेस बलियो हुँदै गर्दा कांग्रेसकै भागमा आउँछ नि त राष्ट्रपति। कांग्रेसले बहुमत ल्याउँदै गर्दा कांग्रेस नै बन्छ नि त प्रधानमन्त्री। सभामुखको कुरा आउला, पार्टी सभापतिको कुरा आउला। त्यही कारणले गर्दा परिपक्व नेताहरूले बरगेल्ती उम्मेदवार बनाएर झन्नै झन्नै दर्जनको हाराहारीमा नेपाली कांग्रेसको अबको महाधिवेशनमा नेताहरू प्रतिस्पर्धामा आउँछन् र लोकलाई हँसाउँछन् भन्ने लाइनमा त्यो विश्वासमा म छैन। संविधान निर्माण गर्दै गर्दा फेरि उठेका मुद्दाहरूलाई एकपल्ट हामीले सम्झ्यौँ त। त्यही संविधान कमजोर बनाउँदै हुनुहुन्छ। एउटा पक्षले भन्दै थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अर्कोले भन्दै थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। हामीले त संसदीय लोकतन्त्र भन्यौँ नि त। संविधान त्यसरी निर्माण गरे होइन र? ठुलो आवाजले चिच्याउँदैमा जित्ने हो र? लोकतान्त्रिक संविधानको जग कसले बसाएको? फिनिसिङ गर्ने बेलामा सबैको सहयोग छ है। फेरि कांग्रेसले मात्र बनाएको भनेर हामीले दावा कहिल्यै गर्नु हुँदैन, गर्नै हुँदैन। तर त्यो लोकतान्त्रिक संस्कार आज यही व्यवस्था, यही संविधानमाथि धज्जी उडाइदिएछ। यही व्यवस्थालाई रुचाउन छाडिएको छ। हेर्नु भएको छ जनताको आँखामा यहाँले। व्यवस्था सिद्धान्त अथवा चाहिँ प्रतिपादित सिद्धान्तहरू भनिने आदर्शका कुराहरू अप्रिय कुनै पनि हुँदैनन्। अप्रिय कुनै पनि हुँदैनन्, उसको बुझाइ हुन्छ त्यो। तर राजनीतिक दलहरूले यही व्यवस्था फेल गराउँदैछन् भनेर आकलन गर्न थाल्यो यहाँनिर। त्यो व्यवस्था मार्फत राजनीतिको भर्याङ उक्लिएर कौशीमा पुगेको मान्छेले कौशीमा फुल रोप्ने काम गर्छ अथवा कौशीबाट थुक्ने काम गर्छ। यसले चाहिँ नि व्यवस्थाप्रतिको चाहिँ नि बिम्बहरू अथवा चाहिँ सन्दर्भ। तर कमजोर त भएको छ नि, कमजोर त भएको छौँ नि हामी। जुन स्पिरिटले चाहिँ नि नेपाली नागरिकहरू हामीहरू आन्दोलनमा आएका थियौँ, होमिएका थियौँ, त्यो अनुसारको रेस्पोन्स भएको छ नि, यो कुरा भन्नलाई अप्ठ्यारो मान्न हुँदैन। उमेरको हिसाबले युवा भन्नुहुन्छ भनेदेखि अब उमेरमा म पनि युवा रहिनँ। हेर्नुहोस्, विचारको हिसाबले युवाको कुराकानी गर्ने हो भनेदेखि जसले परिवर्तनलाई आत्मसात गर्न सक्छ, जसले आएका च्यालेन्जहरूलाई चाहिँ नि क्रस गरेर निर्धक्कका साथ आफ्नो अभिमतहरू राख्न सक्छ, त्यो चेतना चाहिँ युवा चेतना होला नि। त्यही कारणले गर्दाखेरि हामी कहाँ एउटा चलन छ, नेपाली कांग्रेसको केन्द्रीय समितिमा नपुगेको मान्छेलाई युवा प्रतिनिधि भन्ने चलन छ एक। अर्को युवा साथीहरू पनि हुनुहुन्छ, त्यसमा केही कुरा छैन। तर युवा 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 भनेर जो भनिरहेको जो विषय छ यसमा चाहिँ मेरो अलिकति फरक मत रहने गरेको छ। पक्कै पनि विचारका हिसाबले 8 भाइ 10 भाइ भन्ने नेताहरूको उमेरगत रूपले हेर्ने हो भने फरक कुरा होला। तर केही आदरणीय अग्रजहरू हुनुहुन्छ 8 भाइ 10 भाइमा हेर्नुहोस्, केही समकक्षी साथीभाइहरू हुनुहुन्छ। अब राजनीतिमा यो कुरालाई अस्वाभाविक मान्न हुँदैन। तथापि म एकदमै प्रष्टताका साथ भन्न चाहन्छु, विचारले पार्टी युवा हुन्छ, व्यवहारले युवापना देखिन्छ र हामी जिम्मेवारीमा पुग्दै गर्दाखेरि फराकिलो दृष्टिकोण राखेर कतिको कर्म गर्न सक्यौँ। गुँडको उँटबाट ओर्लिएर हामीले कर्म गऱ्यौँ कि गुँडको उँटमाथि उभिएर अग्लो हुने निरन्तर कोसिसमा रहिरह्यौँ, त्यो समीक्षा त महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ। नेतृत्वको सन्दर्भमा महाधिवेशनबाट विधिवत नेतृत्वमा पुग्ने सन्दर्भमा उहाँहरू सबै नेताहरू सभापति बन्ने सन्दर्भमा आएका नामहरूको सन्दर्भमा धेरै टीका टिप्पणीको जरुरी छैन भन्ने मलाई लाग्दछ। र पार्टी सभापतिले पनि भनिसक्नुभयो सबैको लड्न पाउने स्वतन्त्र अधिकार छ। विमलेन्द्र निधिले भन्नुभयो मलाई तपाईँले सहयोग गर्नुपर्छ, होइन तिमीले मलाई सहयोग गर्नु पर्यो, तपाईँले मलाई सहयोग गर्नुहोस्, होइन मेरो भनेपछि तपाईँको पनि लड्ने अधिकार छ भनेर उहाँले भनिसक्नु। निधिले त स्पष्ट भनिसक्नु भएको छ 13औं महाधिवेशनमा नै
अबको आगामी 14औं महाधिवेशनको लागि तपाईँलाई म साथ दिन्छु, अहिले साथ दिनुहोस् भनेर देउवाले भन्नुभएको छ, म पछाडि हट्दिनँ भनेर त उहाँले भनिसकेको यस अवस्था छ। किसिमको दावाहरू र अब जेन्टलम्यान एग्रिमेन्ट नेताहरूको बिचमा त्यो बेलामा के भएको हो उहाँहरूले जान्ने विषय हो। तथापि एउटा कार्यकर्ताको हिसाबले म के भन्न चाहन्छु भने पछिल्लो दुईटा महाधिवेशनलाई हामीले समीक्षा गर्दै गर्दा नेपाली काङ्ग्रेसको विवेकशील महाधिवेशन प्रतिनिधिज्यूहरूले, महासमिति सदस्यज्यूहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा कुनै एउटा पक्षलाई मात्र अत्यधिक बहुमत दिएर सम्भावित निरङ्कुश बन्न सक्ने सम्भावनालाई चाहिँ जहिले पनि चेक एन्ड ब्यालेन्स गरेका छ। सुशील कोइराला निर्वाचित हुँदै गर्दा आदरणीय प्रकाशमान सिंह महामन्त्री निर्वाचित हुनुभयो र कोषाध्यक्षबाट शेरबहादुर दाइलाई नै प्रतिनिधित्व गर्ने चित्रलेखा यादव निर्वाचित भएर आउनुभयो नि। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका नेता तथा नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य प्रमोद हरि गुरागाईँलाई निम्ताएका छौँ। खास गरी नेपाली कङ्ग्रेसको आगामी 14औं महाधिवेशनको नेतृत्व र नेतृत्वको लागि पछिल्लो समय नेताहरूको दौडधुप लगायत समसामयिक राजनीति र गठबन्धनमा रहेको नेपाली कङ्ग्रेसको भूमिका यावत विषय र प्रसङ्गमा आज हामी जोडिने प्रयास गर्नेछौँ र यसको अन्तर्वस्तु केलाउने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद धन्यवाद। एकातर्फ सरकार कसरी सञ्चालन भइरहेको छ, निर्णय आजको भोलि के आउँछ भन्ने अन्यल छ, आम जिज्ञासा छ। अर्कोतर्फ प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्च अदालतमा सुनवाई प्रक्रिया जारी छ। कङ्ग्रेसभित्र हेर्ने हो भने महाधिवेशनको सरगर्मी बढेको अवस्था छ। नेताहरू आन्तरिक जोडघटाउ र नेतृत्वको लागि हानाथाप जस्तै गरेको देखिन्छ। हामी कङ्ग्रेसको महाधिवेशनबाट नै प्रसङ्ग सुरुवात गरौँ। 14औं महाधिवेशन र अबको नेतृत्व, यहाँको धारणा। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हामी अत्यन्तै पछिल्लो चरणमा समय अलि अप्ठ्यारोमा परेपछि तीव्र गतिमा गर्नुपर्ने परिस्थितिमा छौँ। कोभिडको कारण, आन्तरिक चुस्तताको अभावको कारण, तथापि महाधिवेशनको विकल्प छैन। संवैधानिक हिसाबले पनि, राजनीतिक एउटा म्यासेजको हिसाबले पनि। तसर्थ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले मुलुकमा देखा परेको निरङ्कुशता, पार्टीभित्र देखा परेको थोरै बहुत अस्तव्यस्तता, यसलाई चिर्नको निमित्त एउटा नयाँ आशा र तरङ्ग पैदा गर्ने गरेर यो फगत केन्द्रीय नेतृत्वमा को पुग्ने भन्ने निर्वाचनको परिणाम मात्र होइन, आम नागरिकको सरोकारको विषय, राजनीतिका प्रति दिनानुदिन मान्छेको बढिरहेको वृत्तिस्नालाई कसरी आकर्षण गर्न सकिन्छ, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, किसानीको सन्दर्भमा, अथवा एउटा मान्छेको निजत्वलाई स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न पाउने स्वतन्त्रताको सन्दर्भमा नेपाली काङ्ग्रेसको महाधिवेशन बाहिरबाट हेर्दै गर्दा यसका झन्डै झन्डै 14 लाख क्रियाशील सदस्यहरूको मात्र महाधिवेशन बन्न हुँदैन। यो आम नेपाली नागरिकको महाधिवेशन बन्न सक्नुपर्छ र त्यसको निमित्त पार्टीले आन्तरिक रूपमा कार्यविभाजनका साथ तीव्र गतिमा कार्य गरिरहेको छ। महाधिवेशन समयमा अथवा चाहिँ नि तोकिएको समय जुन भदौ 16 देखि 19 सम्म काठमाडौँमा भनिएको छ त्यो बेलामा हुन्छ। नेतृत्वको प्रसङ्ग अब आजको आँखाले हेर्दै गर्दा सुदर्शनजी, आजको आँखाले हेर्दै गर्दा, तपाईँको मेरो जेनेरेसनको आँखाले हेर्दै गर्दा नेपाली काङ्ग्रेसको वीरगन्जमा भएको 6औं महाधिवेशन, जति बेला प्रतिस्पर्धा गर्नुभएको थियो लौह पुरुष गणेशमान सिंह र सुवर्ण शमशेरले, तपाईँको मेरो आँखाले हेर्दै गर्दा स्वतः निर्वाचित हुनु पर्थ्यो नि गणेशमान सिंह, तपाईँ हाम्रो जेनेरेसनको आँखाले हेर्दै गर्दा। तर त्यो बेलामा निर्वाचित बन्नुभयो सुवर्ण शमशेर। त्यही कारणले गर्दा नेपाली काङ्ग्रेसको विवेकशील मतदाताको मनमा उब्जिएको आँधी बेहेरीको परिणाम
अहिले नै यसै भन्न सकिने अवस्थामा छैन। वर्तमान सभापति शेरबहादुर देउवाको आकांक्षा सभापति लाइनका विमलेन्द्र निधि लगायतका नेताहरूको पनि सभापतिको आकांक्षा। अर्कोतर्फ हेर्ने हो भने कोइराला परिवारबाटै 3-4 जना व्यक्तिहरू पनि सभापतिको आकांक्षामा देखिनुहुन्छ। प्रकाशमान सिंह, कृष्ण सिटौला लगायतका नेताहरू त दौडमा हुनुहुन्छ नै। सभापतिको पुनः आकांक्षा र अरू नेताहरूको यो पछिल्लो समयको भेटघाट कसरी विश्लेषण गर्नुभएको छ? 7 दशक लामो राजनीतिक इतिहास, 7 दशकभन्दा बढी लामो राजनीतिक इतिहास भएको नेपाली काङ्ग्रेसको नेतृत्वको सन्दर्भमा, महाधिवेशनबाट विधिवत नेतृत्वमा पुग्ने सन्दर्भमा उहाँहरू सबै नेताहरू सभापति बन्ने सन्दर्भमा आएका नामहरूको सन्दर्भमा धेरै टिका टिप्पणीको जरुरी छैन भन्ने मलाई लाग्दछ। र पार्टी सभापतिले पनि भनिसक्नुभयो सबैको लड्न पाउने स्वतन्त्र अधिकार छ। विमलेन्द्र निधिले भन्नुभयो मलाई तपाईँले सहयोग गर्नुपर्छ, होइन तिमीले मलाई सहयोग गर्नु पर्यो, तपाईँले मलाई सहयोग गर्नुहोस्, होइन मेरो भनेपछि तपाईँको पनि लड्ने अधिकार छ भनेर उहाँले भनिसक्नु। निधिले त स्पष्ट भनिसक्नु भएको छ 13औं महाधिवेशनमा नै अबको आगामी 14औं महाधिवेशनको लागि तपाईँलाई म साथ दिन्छु, अहिले साथ दिनुहोस् भनेर देउवाले भन्नुभएको छ। म पछाडि हट्दिनँ भनेर त उहाँले भनिसकेको यस किसिमको दावाहरू र अब जेन्टलम्यान एग्रिमेन्ट नेताहरूको बिचमा त्यो बेलामा के भएको हो उहाँहरूले जान्ने विषय हो। तथापि एउटा कार्यकर्ताको हिसाबले म के भन्न चाहन्छु भने पछिल्लो 2टा महाधिवेशनलाई हामीले समीक्षा गर्दै गर्दा नेपाली काङ्ग्रेसको विवेकशील महाधिवेशन प्रतिनिधिज्यूहरूले, महासमिति सदस्यज्यूहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा कुनै एउटा पक्षलाई मात्र अत्यधिक बहुमत दिएर सम्भावित निरङ्कुश बन्न सक्ने सम्भावनालाई चाहिँ जहिले पनि चेक एन्ड ब्यालेन्स गरेका छ। सुशील कोइराला निर्वाचित हुँदै गर्दा आदरणीय प्रकाशमान सिंह महामन्त्री निर्वाचित हुनुभयो र कोषाध्यक्षबाट शेरबहादुर दाइलाई नै प्रतिनिधित्व गर्ने चित्रलेखा यादव निर्वाचित भएर आउनुभयो नि। त्यसै गरेर शेरबहादुर दाइ निर्वाचित हुँदै गर्दाखेरि प्रोफेसर डाक्टर शशाङ्क कोइराला र कोषाध्यक्षमा त सीतादेवी यादव आउनुभयो। त्यही कारणले गर्दाखेरि यो सन्तुलनको राजनीति र संस्कार र यसको परिणाम चाहिँ नेपाली काङ्ग्रेसको संस्कार हो भन्ने मलाई लाग्दछ। तर निधिलाई दिएको आश्वासन, त्यसै गरी गोपालमान श्रेष्ठलाई सभापति देउवाले दिएको आश्वासन, आशामा त बस्नु भएको थियो नि। यत्रो लामो समय त उहाँ कुरेरै बस्नुभयो भने अझै पनि तिमीहरू नआऊ म नै आउँछु भनेर ढिपी कस्न त मिल्छ र भने क्या। हेर्नुहोस् अब यो राजनीतिलाई चाहिँ नि दार्शनिक हिसाबबाट भन्दै गर्दा र अहिलेसम्मको परिणामका हिसाबले भन्दै गर्दाखेरि पोलिटिक्स इज द गेम अफ पोसिबिलिटिज भन्छन्। राजनीति सम्भावनाहरूको खेल हो, आउन बाँकी छ धेरै लामो समय। त्यही कारणले गर्दाखेरि उम्मेदवार नै को बन्नुहुन्छ भन्ने कुराको ठ्याक्कै ग्यारेन्टी अहिले गर्न सक्ने अवस्था भइरहेको मेरो आँखाले चाहिँ देखिरहेको छैन। तथापि अब आउने नेतृत्वले एउटा संस्कारित राजनीति, एउटा चाहिँ नि सभ्यताको राजनीति र नेपाली काङ्ग्रेसको जिन बन्न चाहन्छु म। समाजसँग सामाजिक संवाद गर्नुहुन्थ्यो यो विषय। गुरागाईजी, हजुर, तपाईँ जस्तो एउटा कङ्ग्रेसको युवा नेताले अझै पनि हामी अगाडि सर्नुपर्छ, युवा नेतृत्व आउनुपर्छ भनेर कुरा नखोल्दै गर्दा कतै तपाईँप्रति पनि हेर्ने दृष्टिकोण फरक पर्ला नि? यो पनि विचार गर्नु भएको छ कि छैन? होइन, अब यो युवाको परिभाषा अलि पृथक ढङ्गले सोचिनुपर्छ भन्ने लाग्छ मलाई। गुरागाई जतिको युवाले त युवा नेतृत्व चाहन खोजेन भने अब उमेरको हिसाबले युवा भन्नुहुन्छ भनेदेखि अब उमेरमा म पनि युवा रहिनँ। हेर्नुहोस्, विचारको हिसाबले युवाको कुराकानी गर्ने हो भनेदेखि जसले परिवर्तनलाई आत्मसात गर्न सक्छ, जसले आएका च्यालेन्जहरूलाई चाहिँ नि क्रस गरेर निर्धक्कका साथ आफ्नो अभिमतहरू राख्न सक्छ, त्यो चेतना चाहिँ युवा चेतना होला नि। त्यही कारणले गर्दाखेरि हामी कहाँ एउटा चलन छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा नपुगेको मान्छेलाई युवा प्रतिनिधि भन्ने चलन छ एक। अर्को युवा साथीहरू पनि हुनुहुन्छ, त्यसमा केही कुरा छैन। तर युवा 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 भनेर जो भनिरहेको जो विषय छ यसमा चाहिँ मेरो अलिकति फरक मत रहने गरेको छ। पक्कै पनि विचारका हिसाबले 8 भाइ 10 भाइ भन्ने नेताहरूको उमेरगत रूपले हेर्ने हो भने फरक कुरा होला। तर केही आदरणीय अग्रजहरू हुनुहुन्छ 8 भाइ 10 भाइमा हेर्नुहोस्, केही समकक्षी साथीभाइहरू हुनुहुन्छ। अब राजनीतिमा यो कुरालाई अस्वाभाविक मान्न हुँदैन। तथापि म एकदमै प्रष्टताका साथ भन्न चाहन्छु, विचारले पार्टी युवा हुन्छ, व्यवहारले युवापना देखिन्छ
र हामी जिम्मेवारीमा पुग्दै गर्दाखेरि फराकिलो दृष्टिकोण राखेर कतिको कर्म गर्न सक्यौँ। गुँडको उँटबाट ओर्लिएर हामीले कर्म गऱ्यौँ कि गुँडको उँटमाथि उभिएर अग्लो हुने निरन्तर कोसिसमा रहिरह्यौँ, त्यो समीक्षा त महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ। देउवालाई फेरि दोहोऱ्याउने मनसायमा हुनुहुन्छ? तपाईँको आवाज मनसाय त्यो बुझ्यो अभिव्यक्त? अभिभावक तुल्य शेरबहादुर देउवा, अभिभावक तुल्य रामचन्द्र पौडेल, अभिभावक तुल्य नै हुनुहुन्छ सबैजना, जो प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महसम्म आइपुग्दै गर्दा त्यसरी विश्लेषण गर्ने बेला सकिसक्यो। अब त हामी त महाधिवेशनको अन्तिमै चटारो भनौँ न, त्यहाँ छौँ नि, अब त निर्णय लिने बेला भइसक्यो। विवेकशील ढङ्गले अबको आउने महाधिवेशनमा नवीन नेतृत्व निर्वाचित हुन्छ। मैले आशयगत हिसाबले तपाईँलाई यति मात्र भने आज नवीन नेतृत्व निर्वाचित हुन्छ, गर्नुपर्छ काङ्ग्रेसको भविष्यको निमित्त। अहिलेको नेतृत्वले निरन्तरता पाउँदैन। नवीन नेतृत्व भने मैले राजनीतिको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि आदरणीय अग्रजहरू जसको चाहिँ नि व्यक्तित्व धरहरा जत्तिकै अग्लो छ, उहाँहरूलाई मास्तिर हेरेर म जतिको सानो फुच्चे मान्छेले चाहिँ नि चोरी औँलो उठाइराख्ने कुरा राम्रो हुँदैन। तथापि राजनीतिक व्यवस्थापनको कुरा काङ्ग्रेस बलियो हुँदै गर्दा काङ्ग्रेसकै भागमा आउँछ नि त राष्ट्रपति। काङ्ग्रेसले बहुमत ल्याउँदै गर्दा काङ्ग्रेस नै बन्छ नि त प्रधानमन्त्री। सभामुखको कुरा आउला, पार्टी सभापतिको कुरा आउला। त्यही कारणले गर्दा परिपक्व नेताहरूले बरगेल्ती उम्मेदवार बनाएर झन्नै झन्नै दर्जनको हाराहारीमा नेपाली काङ्ग्रेसको अबको महाधिवेशनमा नेताहरू प्रतिस्पर्धामा आउँछन् र लोकलाई हँसाउँछन् भन्ने लाइनमा त्यो विश्वासमा म छैन। मिल्छ? मिल्नुपर्छ, नेताहरू प्रतिस्पर्धा हुनुपर्छ, यसमा केही कुरा छैन। बिपी कोइराला सर्वसम्मत हुन सक्नुहुन्थ्यो, मसँग असहमत राख्ने मान्छेले पनि भोट हाल्ने मान्छे त पाउनु पर्यो नि भनेर भूदेव राईलाई बिपी कोइरालाकै अभिप्रेरणामा उम्मेदवार बनाइएको पार्टी हो यो। एकपटक फर्केर हेर्नुहोस्, आजको आँखाले हेर्दै गर्दा गणेशमान सिंहलाई हामीले के भन्ने? आफ्नो भागमा आएको, किस्तीमा आएको प्रधानमन्त्री पद मेरो प्रिय मित्र कृष्णप्रसाद भट्टराईलाई म समर्पण गर्न चाहन्छु भन्ने त्यो गणेशमानलाई आजको आँखाबाट के भन्ने? तर पार्टी सभापति अलिकति जोड्न चाहन्छु। पार्टी सभापति हुँदै गर्दाखेरि खुल्ला अन्तर्घात गरेर हराइनु भएको किसिमजीले म हलाहल विष पिउन चाहन्छु, तर मेरो नेतृत्वमा पार्टी फुट्दैन भनेको यत्रो संस्कार, त्यत्रा नेताहरूको चाहिँ नि स्कुलिङमा हुर्किनु भएको नेताहरूले यो लोक हसाइको निमित्त चाहिँ नि 8 वटा 10 वटा 7 वटा 5 वटा उम्मेदवार तय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। र नेतृत्व हस्तान्तरण गर्ने व्यक्तिको सफलता र असफलता आगामी महाधिवेशनमा हुने उम्मेदवारको सङ्ख्याले पनि निर्धारण गर्छ भन्ने कुरा म यो माउन्टेन टेलिभिजन मार्फत तपाईँले भन्नुभयो, नेताहरूको उदाहरण पनि दिनुभयो। आज त्यो बेलाको काङ्ग्रेस आज काङ्ग्रेस छ? त्यही बेलाको काङ्ग्रेस निर्माण हुनुपर्छ, दिलले चल्ने काङ्ग्रेस निर्माण हुनुपर्छ, दिमागले चल्ने काङ्ग्रेस निर्माण हुनुपर्छ भन्ने अभियान चाहिँ युवा अभियान छ कि छैन भन्ने प्रश्न भन्ने अभियान चाहिँ युवा अभियान हो। युवा नेतृत्व र युवा चरित्र अहिले छ कि छैन भनिदिनुहोस् न स्पष्ट। मरिसकेको छैन त्यो अभियान, त्यो चेतना काङ्ग्रेसभित्र मरिसकेको छैन, त्यसलाई बचाएर राख्नुपर्छ। त्यो बचाउने कर्ममा गरिने लबिङहरू र उठ्ने आवाजहरू चाहिँ युवा आवाज हो भन्ने मेरो आफ्नो निष्कर्ष छ, ठहर छ। तपाईँले यसो बताइरहँदा 1-2 दिनका पछिल्ला घटनाक्रम हेर्नु भएको छ नि, दौडधुप तीव्र छ। कहिले बानेश्वरमा हुन्छ, कहिले बुढा नीलकण्ठमा लगायत अन्य ठाउँमा नेताहरू स्वाभाविक हो लाग्नु भएको छ। हजुर, अर्कोतर्फ कसरी पनि हेरिएको छ भने राष्ट्रिय राजनीति कमजोर भएको बेला नेपाली कङ्ग्रेस सशक्त भएर आउनुपर्छ, नेपाली कङ्ग्रेस सशक्त भयो भने मुलुकले निकास पाउँछ भनेर फेरि आम चासो र त्यतापट्टि धारणाहरू पनि बढिरहेको अवस्था छ। यही अवस्थामा काङ्ग्रेसभित्र गन्जागोल भयो भने समग्र राष्ट्रिय राजनीति कता जान्छ? काङ्ग्रेसभित्र गन्जागोल हुनु हुँदैन र राष्ट्रिय राजनीति कमजोर हुँदै गर्दा काङ्ग्रेस बलियो भएर आउनुपर्छ जो स्टेटमेन्ट तपाईँले भन्नुभयो, एकपटक फर्केर हेरौँ। काङ्ग्रेस कमजोर हुँदा चाहिँ राष्ट्रिय राजनीति कमजोर हुँदो रहेछ। राष्ट्रियताको सन्दर्भ, कूटनीतिको सन्दर्भ, मान्छेको निजत्वको सन्दर्भमाथिको अतिक्रमण चाहिँ काङ्ग्रेस कमजोर हुँदै गर्दाखेरि हुँदो रहेछ। यो कुरा हामीले आफूले बुझ्नुपर्छ पहिला र आम नागरिकलाई हामीले बुझाउन सक्नुपर्छ।
र बुझाउने क्रममा हामीले लाज नमानिकन के भन्न सक्नुपर्छ भने म चाहिँ पूर्ण रूपले दुधले नुहाएको पार्टीको मान्छे होइन, हामीबाट पनि केही गल्ती भयो स्वीकार गर्छौँ, तर हामी गल्ती नगर्ने प्रतिबद्धता जाहेर गर्छौँ भनेर चाहिँ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीले चाहिँ नि त्यो कुरा प्रष्टसँग भन्न सक्नुपर्छ। तर सकिँदैन भन्न, राजनीति हो भनिराख्या छ, नेताहरूले बोलिराख्नु भएको छ। तपाईँले अघि जो साङ्केतिक हिसाबले 8 भाइ 10 भाइको कुरा उठाउनु भयो, त्यो तहबाट यो पूर्ण रूपले एकदमै बुलन्दीका साथ यो कुराहरूलाई अगाडि आएको छ। नेताहरूले पनि हामीबाट केही कमजोरी भयो भनेर स्वीकारोक्ति पनि गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले पटक पटक साथीहरूलाई भन्ने गरेका छु, नेपाली काङ्ग्रेसको मञ्चहरूमा प्रशिक्षणको क्रममा चाहिँ नि मेची महाकाली पुग्ने क्रममा हामीसँग दुईवटा मात्र विकल्प छ, कि हामी सकिन तयार हुनु पर्यो कि हामी सच्चिन तयार हुनु पर्यो। हामीलाई सकिन मन्जुर छैन, तसर्थ हामीलाई सच्चिनको विकल्प पनि छैन भन्ने कुरा यो आवाज गरुङ्गो आवाजको रूपमा, गहिरो आवाजको रूपमा उठेको छ। आशा गरौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले पार्टीभित्रको नैराश्यतालाई आशामा परिणत गर्ने मात्र होइन, राष्ट्रिय नैराश्यतालाई आशामा परिणत गरेर चाहिँ नि आफ्ना नीति नियम र कार्यक्रमहरूलाई अगाडि ल्याउनुपर्छ र ल्याउँछ। तर गुटगत भेला त झन् झाँगिँदैछन्। सभापति देउवाले विभिन्न प्रदेशका केन्द्रीय सदस्यहरूसँग छलफल गरिसक्नु भएको छ। वरिष्ठ नेता पौडेलले पनि छलफलका प्रक्रिया अगाडि बढाउनु भएको छ। आज मात्रै छलफल हुँदैछ। 3 दशकभन्दा लामो जीवन विद्यार्थी राजनीतिदेखि आजसम्म मैले नेपाल विद्यार्थी सङ्घको नाममा, नेपाली काङ्ग्रेसको एउटा सदस्यको नाममा बिताएँ। मेरो आफ्नो अनुभवले के भन्छ भने यो गुट भन्ने कुरा चाहिँ ओ रहेछ। ABCD EFGH IJKL MN O भन्छ नि, ओ। हिजो कता भएको नेताहरू आज कता हुनुहुन्छ, आज कता भएको नेताहरू भोलि कता हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि अलिकति व्यक्तिगत सम्बन्धका सन्दर्भले पनि गुटहरू निर्माण हुने, अलिकति वैचारिक तादम्यताका कारणले गर्दाखेरि पनि गुटहरू निर्माण हुने यो क्रम त हुँदो रहेछ नि त। म अलिकति ब्याकअप लिएर कुरा गर्न चाहे तपाईँसँग। प्रदीप गिरीले भन्नुभयो अलि अगाडिको इन्टरभ्यूमा, हामीले हिजो संसदीय दलमा रामचन्द्र पौडेललाई भोट हालेको भनेर। पछिल्लो समय प्रदीप गिरी शेरबहादुर चुनाव लड्दै गर्दाखेरि शेरबहादुरलाई सहयोग गरिरहेको अवस्थामा हुनुहुन्थ्यो। आज प्रदीप गिरी फेरि अर्को किसिमको चाहिँ विचार, अर्को किसिमको दृष्टिकोण लिएर हिँडिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि आन्तरिक पार्टीभित्रको गुटलाई चाहिँ यो काँक्रो चिर्या हिसाबले बुझ्नुभन्दा पनि यसलाई ओको रूपमा बुझ्दै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यो सर्कलमा चलिरहने चिज रहेछ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु नहुने रहेछ र स्थायी मित्र र स्थायी शत्रुको सोचाइ राख्ने चरित्र लोकतान्त्रिक चरित्र पनि होइन। फ्लेक्सिबल माइन्डले अत्यन्त जिम्मेवार भएर नेपाली काङ्ग्रेसको विवेकशील मतदाताले, महाधिवेशन प्रतिनिधिले, महासमिति सदस्यले, त्यति मात्र होइन क्रियाशील सदस्य थिए। क्रियाशील सदस्य जो वार्ड अधिवेशनदेखि जिल्ला अधिवेशन, प्रदेश अधिवेशन हुँदै केन्द्रमा आउँछ, यो कङ्ग्रेसको पुनर्जागरणको र कङ्ग्रेसप्रतिको चाहिँ एउटा आकर्षणको चाहिँ यो ठुलो अवसरलाई हामीले हिलो छ्यापेर बिगार्नु हुँदैन। म यही आग्रह गर्न चाहन्छु। यो भन्दै गर्दा अझै पनि महाधिवेशनको तयारीका केही विषयहरूमा कुराहरू टुङ्गिसकेका छैन। क्रियाशील सदस्यताका विवादहरू अझै पनि बाँकी नै छन्। त्यसमा रामचन्द्र पौडेल पक्षले असहमति व्यक्त गरिसकेको अवस्था छ। प्रक्रियागत रूपमै टुङ्गो नलाइसकेको अवस्था छ। यसलाई कसरी टुङ्ग्याउने, यो कहिले टुङ्गिन्छ? कठोर निर्णय लिनुपर्ने अवस्था आउँछ हेर्नुहोस् कहिलेकाहीँ पार्टीमा। गएको महाधिवेशनमा पनि 8वटा जिल्ला चाहिँ नि जिल्ला नेतृत्वको चयन नभइकन महाधिवेशन भएको। यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। यदि अब हेर्नुहोस् यो पक्षले ऊ पक्षले भन्ने कुरा चाहिँ नि महाधिवेशनको सन्दर्भमा होला जस्तो मलाई लाग्दैन। मानिलिनुहोस् कुनै एउटा अमुक जिल्लाको अमुक क्षेत्रमा निर्णय गर्ने पद्धति एउटा, अनि अर्को कुनै अमुक जिल्लाको अमुक क्षेत्र अथवा वडामा चाहिँ नि निर्णय गर्ने पद्धति अर्को हुन सक्दैन नि। एउटा स्ट्यान्डर्ड, एउटा चाहिँ नि मापक नेताहरूले तय गरिसके पछाडि त्यो मापनको अनुशासनभित्र बस्दै गर्दाखेरि धेरै यताउता भयो भनेर आरोप गर्ने अवस्था बाँकी रहन्छ भन्ने मलाई लाग्दैन। तथापि एउटा कुरा हामीले सुधार गर्नुपर्ने कुरा म आज यो माउन्टेन टेलिभिजन मार्फत भन्न चाहन्छु। अबको महाधिवेशन हुनुभन्दा अगाडि कम्तीमा जिल्ला अधिवेशन चाहिँ 1.5 वर्ष अगाडि नै टुङ्ग्याउने पद्धतिको थालनी हामीले गऱ्यौँ भनेदेखि यत्रो गम्भीर आपत्ति अथवा चाहिँ आपत विपद महाधिवेशनको मुखमा आएर हुँदैन।
निरन्तर कङ्ग्रेसको चाहिँ नि कर्महरू पनि चलिरहन्छ। त्यही कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु यो विषय महाधिवेशनमा पनि उठाउँछौँ हामी। टुङ्गिन्छ पनि, टुङ्गिन्छ महाधिवेशनको फ्लोरमा लगिसकेपछि त्यसलाई त यस अर नो त भन्नु पर्यो नि त। महाधिवेशनको फ्लोरमा लगिसकेपछि यस अर नो भन्ने बाहेक त अर्को कुनै विकल्प हुँदैन। कम्तीमा महाधिवेशनभन्दा 1 वर्ष अगाडि कम्तीमा जिल्ला अधिवेशनहरू टुङ्ग्यो भनेदेखि त अलरेडी महाधिवेशनको लागि चाहिँ नि चाहिने सदस्यहरू त निर्माण भइसकेका हुन्छ नि त। यो एउटा चाहिँ नि हाम्रो विधानको प्राविधिक विषयलाई चाहिँ नि सच्याउनको निमित्त हामीले आग्रह गर्नुपर्छ, दबाब दिनुपर्छ। अब थोरै प्रसङ्ग बदलौँ, समसामयिक राजनीतिक घटनाक्रम र गठबन्धनका कुराकानी गरौँ। यति बेला प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि सुनवाईका क्रमहरू जारी छन्। सँगसँगै गठबन्धनले के भनेको छ भने वर्तमान सरकारले चालेका कदमका विरुद्धमा अब आम रूपमा हामी विरोधमा जानुपर्छ भनेर निर्णय पनि गरिरहेको छ। यो निर्णयलाई यहाँले कसरी हेरिरहनु भएको छ? अब यो गम्भीर विषय छ। हेर्नुहोस्, गएको निर्वाचनमा नेपाली कङ्ग्रेसको इमेज जे हो त्यो हामीले प्रस्ट्याउन सकेनौँ एउटा कार्यकर्ताको हिसाबमा। नेपाली नागरिक, नेपाली मतदाताको सामु हामीलाई अनेकन आरोपहरू लागे। झन्नै 2/3 समीपमा रहेको नेकपाको सरकारको अभिगत यहाँसम्म आइपुग्या जो छ, यसको पछाडिको कारणमा लोकतान्त्रिक हुनु भन्ने बोली र व्यवहार बीचको जुन फरक छ, एउटा व्यक्ति लोकतान्त्रिक हो कि होइन, उसले लिएको कदमहरू लोकतान्त्रिक हुन् कि होइनन् भन्ने कुरा त व्यवहारबाट प्रमाणित हुनुपर्छ नि। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको स्टाटसमा हेर्दै गर्दा उहाँ राष्ट्रको प्रधानमन्त्री। अब राष्ट्रको प्रधानमन्त्री हुनुपर्ने मान्छे नेकपाको हुन सक्नु भएन, एमालेको हुन सक्नु भएन। अब अनेक निर्णय पछाडि सर्वोच्चले चाहिँ करेक्सन गरिदिनु पर्ने अवस्थामा आइपुगेको छ। यो मनोगत दशा मलाई के लाग्छ भनेदेखि यो विषयमा मैले आरोप लाउन खोजेको होइन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रोसेस अफ सोसलाइजेसन भन्छ क्या, सामाजिकीकरणको प्रक्रियामा काहीँनिर त्रुटि छ उहाँमा। उहाँ कस्तो परिवारमा जन्मिनु भयो मलाई थाहा छैन। मेरो बाबा आमालाई मैले जति श्रद्धाका साथ हेर्छु त्यति नै श्रद्धा उहाँका बाबा आमाका प्रति पनि मेरो छ। म निहुरेर श्रद्धा गर्न चाहन्छु। उहाँको पोलिटिकल हिस्ट्री र अहिलेको चाहिँ कर्म हेर्दै गर्दा पोलिटिक्स अफ रिभेन्ज, प्रतिशोधको राजनीति लोकतान्त्रिक चरित्र होइन। प्रतिशोध लिनु हुँदैन, प्रतिशोधी हुनु हुँदैन लोकतान्त्रिक चरित्रमा। त्यही कारणले गर्दाखेरि अब यो नआउनु पर्ने सिङहरू मानव शरीरमा आउन थालेपछि त्यो शोभनीय भएन, जसको परिणाम हो अहिले गठबन्धनले गर्नु परेको निर्णय। सर्वोच्च अदालतमा विघटन विरुद्धको मुद्दा छ, जहाँ सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, हामी चाहिँ त्यो सबै रेट पुरा गरेका छौँ भन्ने कुराहरू उल्लेख छ। सम्भावना कतिको देख्नुहुन्छ? प्रधानमन्त्रीजीले अस्ति बोलिदिनु भयो, हेर्नुहोस् न, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन होइन। अब कार्यपालिका प्रमुखले न्यायालयलाई यो सम्झाएको हो कि पढाएको हो कि धम्काएको हो कि? उहाँले धम्काउनु भएको छ कूटनीतिक भाषामा। म त्यो कुरा यहाँनिर राख्न चाहन्छु। र तपाईँ हाम्रो आँखाले देख्या छ नि त, यति नाङ्गो नाच भनिदिनु भयो मसँग बहुमत छैन होइन। 21 घण्टाको अल्टिमेटम दिइयो राष्ट्रपतिबाट। सशरीर 139 जना सर्वोच्च अदालत पुग्नु भएको छ अहिले। 149 को सिग्नेचर राष्ट्रपतिकोमा बुझाएको, पछि सर्वोच्च अदालतमा 146 जनाको बुझाएको। सशरीर 139 जना त सर्वोच्च अदालतमा चाहिँ नि प्रतिनिधि सभाका चाहिँ सांसदहरू पुग्नु भएको छ। अब राष्ट्रपतिले गर्नुपर्ने काम नगरेपछि त परमादेश त सर्वोच्च अदालतले दिनु पर्ला नि त। आरोप लागेको छ एउटा, अरूको पार्टीका नेता सांसदहरूलाई चोरेर ल्याएर पनि कहिले बहुमत पुर्याएर हुन्छ र भने
पूर्व प्रधानमन्त्रीज्यूहरूलाई चोरेर ल्याएको भन्ने तर्क त कसरी, अब यो त देखिने कुरा भयो नि। यो त आरोप त लाग्यो भने अब यो त हेर्नुहोस्, अब आरोप लगाइदिनलाई त आवाज निकालिदिए पुग्यो नि त। विचार नगरिकन त्यो फिल्टरमा राखिकन बोलेपछि त जे पनि त बोले भयो नि। मानिलिउँ प्रतिनिधि सभा पुनर्स्थापना भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने पनि उहाँले 30 दिनभित्र विश्वासको मत फेरि लिनुपर्ने हुन्छ। त्यति बेला नेकपा एमालेबाट आउनुभएका साथीहरू, जसपाबाट आउनुभएका साथीहरूलाई पार्टीको व्हिप लगाएर अथवा कारबाही भयो भने शेरबहादुर देउवा कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ? उहाँहरूले यो तर्क पनि छ। निरन्तरता नहोला नि, प्रधानमन्त्री त एकपटक बनाउनै पर्यो नि। पार्लियामेन्टभित्र बहुमत भएन भने तात्कालीन पार्लियामेन्टेरियनहरू, प्रतिनिधि सभाका सदस्यहरूको बहुमत भएन भनेदेखि त त्यो त नैतिकताको विषय हुन्छ नि त प्रधानमन्त्रीलाई। त्यो खेल त एउटा कोर्टभित्र प्रवेश गरिसकेपछि हुन्छ नि त, बाहिर बसेर अनुमान गर्ने विषय भएन नि। आखिरमा राजनीति यस्तै हुनु छ, कसैको पनि बहुमत पुग्नु छैन भने निर्वाचनमा किन नजाने, निर्वाचनदेखि फेरि किन डराउने हामी? होइन, हाम्रो संविधानको स्पिरिट अनुसारको कर्म हुनु पर्यो नि त। यो तपाईँको मेरो अथवा चाहिँ नि प्रधानमन्त्रीको अथवा अर्को कुनै व्यक्तिको इच्छा आकाङ्क्षाले त देश चल्दैन नि त। संविधान अनुसार चल्नु पर्यो नि त देश। त्यही कारणले गर्दा फेरि निर्वाचन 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 भने चाहिँ लोकतान्त्रिक पद्धति हो भनेर चाहिँ व्याख्या विश्लेषण गरिने कुरा म स्मरण गराउन चाहन्छु। राजा ज्ञानेन्द्रको पालामा पनि त निर्वाचन भएको थियो नि। काङ्ग्रेसले त्यो निर्वाचनमा भाग लिएन, एमाले निर्वाचनमा भाग लिएन, राजनीतिक दलहरूले निर्वाचनमा भाग लिएनन्। त्यो निर्वाचनको वैधता कसरी खोइलिएर गयो भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि एउटा अनुशासनमा बसिसकेपछि हाम्रो संविधानलाई चाहे तपाईँ वेद भन्नुहोस्, चाहे तपाईँ कुरान भन्नुहोस्, चाहे तपाईँ बाइबल भन्नुहोस्, एउटा अनुशासनको दस्तावेज, एउटा नियमको दस्तावेज हामीले निर्माण गरिसकेपछि त खेल त त्यही भित्र बसेर खेल्नु पर्यो नि त। पुवाल पारेर अगाडि बढ्न त पाइएन नि। यति कुरा नमिल्या न हो। यो गठबन्धन कहिलेसम्म जान्छ? अब नेताहरूको परिपक्वताले निर्धारण गर्छ, समयको मागले निर्धारण गर्छ। कि यही गठबन्धन निर्वाचनमा जाने हो? हजुर, कि यही गठबन्धन निर्वाचनमा जाने हो? हुनसक्छ, सम्भावना त्यो पनि छ। त्यो पनि छ सम्भावना। तर हजुर, स्थानीय निर्वाचनमा जसरी माओवादीसँग साँठगाँठ गरेर काउँमा कुम जोडेर आएको नेपाली काङ्ग्रेसले र पाएको त्यो धोका बिर्सिसक्या हो। अझ त्योभन्दा अगाडि जानुहोस् न, पिता तुल्य गिरिजाप्रसाद कोइरालाले छोरालाई माया गरे भन्दा बढी माया गरेर पुलपुल्याएर धाप मार्दै धाप मार्दै धाप मार्दै धाप मार्दै राजनीतिको मूल प्रवाहमा कमरेड प्रचण्डलाई ल्याएको होइन र? गिरिजाबाबुले पनि त धोका खानुभयो हो नि। त्यसपछि गिरिजाबाबुको उत्तराधिकारीको रूपमा आउनुभएको शेरबहादुर दाइले अथवा काङ्ग्रेसले धोका खाएको हो नि। मैले अहिले भने नि, याद गर्नुहोस् त, प्रतिशोधको राजनीति लोकतान्त्रिक चरित्र होइन। तथापि सच्चिनुपर्छ, बोलीबाट होइन, कम्युनिस्ट आन्दोलन व्यवहारबाट सच्चिनुपर्छ। मैले भर्खरै आवश्यकता पर्यो भने कम्युनिस्ट होस् अथवा जोसुकै होस्, विचार मिलोस् नमिलोस्, एउटै छाता मुनि ल्याउनै पर्छ। यही हो तपाईँहरूको चरित्र होइन। अब यो सिचुएसन डिमान्ड्स भन्दो रहेछ, हेर्नुहोस्। म क्रान्तिकारी कुरा गरिदिन सक्छु अहिले भर्खरै, हुँदैन आदि इत्यादि यसो उसो भनेर। तपाईँ र म नमिल्ने हो भनेदेखि अर्कोको बलमिच्याइ गर्ने मान्छे चाहिँ हावी हुन्छ भन्ने कुरा देखियो भनेदेखि त तपाईँ र म मिल्नुको कुनै विकल्प रहेन नि त। त्यही कारणले गर्दाखेरि परिस्थितिले निर्धारण गर्छ राजनीतिक गठबन्धनहरूलाई। अहिले नै यसरी नै भन्ने कुरा र एउटा राजनीति इमान्दारिताको पनि विषय हो। संसदभित्र हुनुपर्ने व्यक्तिहरू, म नेपाली काङ्ग्रेसको सदस्य हुँ, साधारण सदस्य हुँ। मेरो आँखाले हेर्दै गर्दाखेरि 165वटै निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस मात्रै जित्नुपर्छ भन्ने मनोविज्ञान मैले राखेँ भने त फेरि पनि त देश त नचल्ने होला नि त। सबैजना मिलेर नै चलाउनु पर्छ नि त देश। त्यही कारणले गर्दाखेरि यो कलिसन कल्चरलाई चाहिँ नि अन्य हिसाबले धेरै व्याख्या विश्लेषण मैले कार्यकर्ताले रुचाएका छैनन् कि भन्ने प्रसङ्गमा जोड्न खोजेँ। भन्दै थिएँ त, यही प्रसङ्ग भन्दै थिएँ। रोल्पाको 10वटा स्थानीय निर्वाचन मध्ये 6 स्थानीय निकायमध्ये 6वटा स्थानीय निकायमा प्रशिक्षणमा सहभागी भएर पछिल्लो चरणमा आएको।
पश्चिम रुकुमको चाहिँ नि 4वटा स्थानीय निकायको चाहिँ नि प्रशिक्षण कार्यक्रममा स्थानीय तहमा भएको प्रशिक्षण कार्यक्रममा म सहभागी भएर आएको। त्यो रोल्पा रुकुमलाई काठमाडौँ बसेर हेर्दै गर्दाखेरि, माओवादीको ज्याजती त्यहाँ हेर्दै गर्दाखेरि केन्द्रको नेताहरूलाई त त्यहाँको नेपाली काङ्ग्रेसको समर्थक शुभेच्छुकहरूले त यो नेताहरूले के गर्नुभएको भन्ने कुरा त छ नि त। आफन्त मारिएका छन्, सम्पूर्ण चिजहरू छ, तथापि फर्गिभनेस भन्छ नि, माफ गरिदिने कल्चर। तिमी सच्ची हो है, तिमी सच्ची हो है, तिमी सच्ची हो है भनेर चाहिँ यो 7 खत माफ गर्ने भन्छ नि। त्यो गर्दा गर्दै आफू कमजोर भएको ख्याल छैन, सच्चिनुपर्छ, मिल्नुपर्छ, अरूलाई पनि ल्याउनुपर्छ भन्दा भन्दै कङ्ग्रेस आफै कमजोर भएर यो अवस्थामा पुगेको छ भन्ने कुरा पनि त मनन गर्नु पर्ला नि। रगतको भेल बग्नुभन्दा आफ्नो घर केही समय कमजोरै भएको अवस्थालाई स्वीकार गर्ने कुरालाई चाहिँ यो परिपक्व निर्णय भनेर बुझ्दिँदा पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। यो सत्य कुरा हो। सिद्धान्त विचार भुल्दै भुल्दै गएको कङ्ग्रेस भुल्या छैन। काङ्ग्रेसले सिद्धान्त विचार, संविधान निर्माण गर्दै गर्दाको स्पिरिट, बीपीका विचार कहाँ गए? हेर्नुस् न, संविधान निर्माण गर्दै बीपीका विचार कहाँ गए? सुदर्शनजी, म आग्रह गर्दैछु तपाईलाई, हेर्नुस् त हाम्रो संविधानको स्पिरिट। संविधान निर्माण गर्दै गर्दा फेरि उठेका मुद्दाहरूलाई एकपल्ट हामीले सम्झ्यौँ त। त्यही संविधान कमजोर बनाउँदै हुनुहुन्छ। एउटा पक्षले भन्दै थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अर्कोले भन्दै थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। हामीले त संसदीय लोकतन्त्र भन्यौँ नि त। संविधान त्यसरी निर्माण गरे होइन र? ठुलो आवाजले चिच्याउँदैमा जित्ने हो र? लोकतान्त्रिक संविधानको जग कसले बसाएको? फिनिसिङ गर्ने बेलामा सबैको सहयोग छ है। फेरि काङ्ग्रेसले मात्र बनाएको भनेर हामीले दावा कहिल्यै गर्नु हुँदैन, गर्नै हुँदैन। तर त्यो लोकतान्त्रिक संस्कार आज यही व्यवस्था, यही संविधानमाथि धज्जी उडाइदिएछ, यही व्यवस्थालाई रुचाउन छाडिएको छ। हेर्नु भएको छ जनताको आँखामा यहाँले? व्यवस्था, सिद्धान्त अथवा चाहिँ नि प्रतिपादित सिद्धान्तहरू भनिने आदर्शका कुराहरू अप्रिय कुनै पनि हुँदैनन्, अप्रिय कुनै पनि हुँदैनन्, उसको बुझाइ हुन्छ त्यो। तर राजनीतिक दलहरूले यही व्यवस्था फेल गराउँदैछन् भनेर आकलन गर्न थाल्यो यहाँनिर। त्यो व्यवस्था मार्फत राजनीतिको भर्याङ उक्लिएर कौसीमा पुगेको मान्छेले कौसीमा फुल रोप्ने काम गर्छ अथवा कौसीबाट थुक्ने काम गर्छ। यसले चाहिँ नि व्यवस्थाप्रतिको चाहिँ नि बिम्बहरू अथवा चाहिँ सन्दर्भ। तर कमजोर त भएको छ नि, कमजोर त भएको छौँ नि हामी। जुन स्पिरिटले चाहिँ नि नेपाली नागरिकहरू हामीहरू आन्दोलनमा आएका थियौँ, होमिएका थियौँ, त्यो अनुसारको रेस्पोन्स भएको छ नि, यो कुरा भन्नलाई अप्ठ्यारो मान्न हुँदैन। निराशा पक्कै छ। अनि हामी स्वविवेकले चल्ने, राष्ट्रको हितको लागि चल्ने, जनताको हितको लागि चल्ने कि बाह्य शक्तिहरू र उनीहरूको विचारमा चल्ने नेपालको राजनीति? बाह्य शक्ति र उनीहरूको विचारमा विगतमा चलेकै हो, अहिले पनि चलिरहेछ भनेर आकलन गरिन्छ। नचल्ने, चल्न हुँदैन। तर खुल्लम खुल्ला निमन्त्रण कसले गर्छ त्यो कुरालाई चाहिँ नि हामीले विवेकशील आँखाले हेर्नुपर्छ। कङ्ग्रेस नेतृत्व हुँदा पनि थियो यो प्रचलन, स्वीकार्नु। अहिले संविधान ल्याउने अलि बेला भइसकेका छैन, 2-4 दिन रोक न त भनेर चाहिँ अहिले भारतको विदेश मन्त्री, जो त त्यति बेला चाहिँ विदेश सचिव हुनुहुन्थ्यो, नेपाल आएर सुशील कोइरालालाई भन्दै गर्दा फेरि यो सार्वभौम देश नेपालको सन्दर्भको कुरा हो भनेर चाहिँ नि आँखा जुदाएर गफ गरेर संविधान निर्माण गरेको कुरालाई त बिर्सिन भएन नि, बिर्सिन भएन नि। मलाई आरोप लगाउन फिटिक्कै मन छैन, तर देखियो सिपाथ भनेर हाम्रो चाहिँ नि नेकपाको चाहिँ नि स्कुल विभागका मान्छेहरूलाई राखेर चाहिँ नि प्रशिक्षण दिने काम त चाइनातिरबाट त भयो नि त। हाम्रा मित्र राष्ट्रहरूलाई समदूरीमा राखेर चाहिँ नि हाम्रो आवश्यकतालाई चाहिँ नि सजिलोसँग परिपूर्ति गर्ने, हाम्रा समस्याहरूलाई सम्बोधन गर्नेमा सहयोग गर न भनेर चाहिँ नि असल ढङ्गले कूटनीतिक निर्वाह गर्नुपर्ने सरकारले, केपी ओलीले भनौँ, मलाई केपी ओलीले भन्न पनि मन लाग्दैन, सम्माननीय प्रधानमन्त्रीज्यूले कतातिरको भाइरस कडा, कतातिरको कमजोर आदि इत्यादि बोलिदिएर त्यही चाइनामा बन्छ कोभिडको भ्याक्सिन, त्यही इन्डियामा बन्छ कोभिडको भ्याक्सिन, अलिकति किन्छु अलिकति देऊ न भनेर चाहिँ नि लबिङ राज्यले गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्नेमा राष्ट्रपतिलाई अगाडि बढाइराखेको त मैले अघि नै भने नि, सिम्बलिक हिसाबले मान्छेको शरीरमा आउनु नपर्ने ठाउँहरूमा पनि सिङहरू आउन थालेपछि त स्वाभाविक छ
राजनीतिका प्रतिको वितृष्णा त बढ्छ नि त। तर यसलाई आशामा रूपान्तरण गर्नको निमित्त कङ्ग्रेस बलियो भएर आउनुपर्छ, कङ्ग्रेसभित्रका कमजोरीहरूलाई हामीले स्वीकार गर्नुपर्छ। र मैले पटक पटक भन्ने गरेको छु सुदर्शनजी, आज यहाँबाट पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकमा आदरणीय संयोजक विमलेन्द्र निधिको अगाडि मैले बोलेको कुरा के हो भने काङ्ग्रेस सुधारको मार्गमा स्टाटस अनुसारको ऐना हेरिनुपर्छ। सबैभन्दा ठुलो ऐना हेर्ने ठाउँमा आदरणीय शेरबहादुर देउबा हुनुहुन्छ, त्योभन्दा पछाडि रामचन्द्र पौडेलले हेर्नुपर्ने होला, आदरणीय रामचन्द्र पौडेलले, त्योभन्दा पछाडि महामन्त्री पूर्व महामन्त्रीहरू र एउटा फुच्चे कार्यकर्ताको हिसाबले मेरो भागमा नि यत्रो यत्रो ऐना चाहिँ आउँछ है। त्यसलाई हेरेर हामीले अनुहार पुस्ने कुरामा अप्ठ्यारो मान्न हुँदैन, हामीबाट पनि गल्ती भएका छन्। तथापि नेकपा अथवा चाहिँ कम्युनिस्ट आन्दोलन काङ्ग्रेससँगको एक किसिमको वृत्तिष्ठाको कारणले गर्दा उता झन्डै 2/3 पुग्यो भनेर मानौँ न। अब त्यता वृत्तिष्ठा बढेको छ, अब हामीले विश्वास बढाउनेतिर लाग्नुपर्छ। यसको निमित्त कुस्ती खेलेर होइन, सौहार्दताको कुरा पार्टीभित्र मात्र होइन, अन्य पार्टीलाई पनि काङ्ग्रेस मजबुत हुँदै गर्दा हाम्रो अस्तित्व सुरक्षित हुन्छ भन्ने कुराको आवाज यो चाहिँ अभिभावक पार्टी भएको कारणले गर्दा काङ्ग्रेसले दिन सक्नुपर्छ। अबको राष्ट्रिय राजनीतिको निकास के अन्तमा मलाई विश्वास छ, हेर्नुहोस् यो पहिलोपटक संसद प्रतिनिधि सभा विघटन हुँदै गर्दाखेरि काङ्ग्रेसभित्र पनि अलिअलि कन्फ्युजन भएको, फ्रेस इलेक्सन हुने नहुने आदि इत्यादि, आफूले प्राप्त गरेको मञ्चहरूमा चाहे त्यो वडा तहको होस् चाहे त्यो क्षेत्रीय तहको होस्, संविधानको यो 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 स्पिरिट अनुसार एउटा अक्षर पढ्न सक्ने नागरिक भएको हिसाबले, काङ्ग्रेस भएको हिसाबले होइन, नागरिक भएको हिसाबले रिस्टोरेसन अफ द पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको चाहिँ कुनै विकल्प छैन भनेर चाहिँ बोलिआएको मान्छे हौँ हामीहरू। अब अहिले 139 जना प्रतिनिधि सभाका सांसदहरू सशरीर उपस्थित भएर फलानुलाई प्रधानमन्त्री अथवा चाहिँ रिस्टोरेसन अफ द पार्लियामेन्ट विभिन्न मुद्दा मागहरू राख्नु भएको छ नि गरिपाउँ भनेर सम्मानित अदालतसँग। त्यही कारणले गर्दाखेरि त्यो बल हाम्रो संसदभित्र प्रवेश गरिसके पछाडि निकास दिने स्थल त फेरि पनि संसद हो र त्यहाँबाट परिपक्व निकास आउँछ भन्ने विश्वासमा म छु, हामी रहनुपर्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष आभार। अवसरको निमित्त सम्पूर्ण यो माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद सुदर्शनजी, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज हामी नेपाली कङ्ग्रेसको आगामी 14औं महाधिवेशन, यसको नेतृत्वको आशा अपेक्षा र समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि नेपाली कङ्ग्रेसका नेता तथा नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य प्रमोद हरि गुरागाई हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।